তিম্রো মায়ালে বাঁধে রাখা মেরো শিরানি হোস তিম্রো কাখা, তিম্রো মায়ালে বাঁধে রাখা মেরো শিরানি হোস তিম্রো কাখা। अभिनय एकदमै राम्रो लाग्छ र एउटा ऊ राइजिङ स्टार पनि हो र पछि गएर उसको यो फिल्म क्षेत्रमा एकदमै राम्रो पनि देखेको छु। सायद अनुभवलाई नचिन्ने नहेर्ने सायद नेपालमा कमै हुनुहुन्छ होला, किनकि सानो समयमै आफ्नो एउटा ब्रान्ड बनाउने छ नि, रुनी कन्डिसन छ नि। अब हाम्रो गीतैमा पनि कति हजार जुनी सबैजनालाई रुवाएको छ नि त्यो गीतले, अस्मिता र अर्जुनलाई त रुवाउने त्यो हुने होइन, त्यो गीतले पनि उति नै छुन्छ र सँगसँगै भाइको अभिनय त अनुभव। तपाईँले चाहिँ अस्मिताजीको गीतहरू कतिको सुन्नु भएको छ? मैले सुनेको छैन भने नि हो, सुनिहाल्छु नि, किन सुन्दिनँ थियो होला। र मन परेको गीत उहाँको त्यही उहाँले भनेको थिए फिमेल भर्जनमा गाउनु भनेको थियो नि, तिम्रो मायाले बाँधेर राखेको हो, त्यो चाहिँ मलाई फेभरेट हो मेरो। प्रेम गीत 3 अब म मनाङमा गएको थिएँ, मनाङमा अत्यन्त नै गाह्रो भयो, हामीले खटी खटी गरेको छौँ त्यो फिल्म, अनि अब कुनै ठाउँबाट मजा पनि भयो, कुनै ठाउँबाट गाह्रो पनि भयो, तर मुभी चाहिँ अत्यन्त राम्रो बनेको छ, हेरिदिनु होला। ओके माया, ओके माया, ओके माया, ओके मनमा भएको सबै कुरा तिमीसँगै पोखे, हिड माया समाए रहता। www.mazzakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्सबाट केही थापाइसक्नु भएको छ। लोकप्रिय गायिका अस्मिता अधिकारी हुनुहुन्छ, त्यसै गरी गायक अर्जुन मिश्र र कलाकार निकै लोकप्रियता कमाउन सफल अनुभव रेग्मी हुनुहुन्छ। टिमको नयाँ गीत सार्वजनिक भएको छ ओके माया, 3 भयो सायद होइन, पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ र यसमा स्वर रहेको छ अस्मिता अधिकारी अर्जुनजीको, अनुभवको पनि निकै राम्रो अभिनय रहेको छ होइन, सम्भवतः फरक खालको एक्टिङ होला होइन अभिनय म्युजिक भिडियोमा चाहिँ। सबैजना हुनुहुन्छ, सबैजनालाई स्वागत छ। थ्याङ्क यू। कहाँ हुनुहुन्छ? हजुर एकदमै ओके। के छ हालखबर यहाँहरूको? हालखबर एकदमै राम्रो, ओके छ। अर्जुनजीको? मेरो पनि एकदम ओके छ। अनुभवको? मेरो पनि ओके छ। गीतबाटै सुरु गरौँ न त है, अब तपाईँहरू गाइदिनुहोस्, त्यसपछि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछ। हुन्छ। ओके माया, ओके माया, ओके माया, ओके मनमा भएको सबै कुरा तिमीसँगै पोखे, हिड माया समाए रहता, जुनी भरि दिन्छो होला तिमीले मेरो साथ। ओके माया, ओके माया, ओके माया, ओके मनमा भएको सबै कुरा तिमीसँगै पोखे। अनुभव, तपाईँले चाहिँ मनमा भएको कुरा सबै कसलाई चाहिँ पोख्नुभयो? तिमीसँग पोखेँ भन्दै हुनुहुन्छ है, सम्भव त दाई दिदी हुनुहुन्छ तपाईँहरूको, कसलाई चाहिँ पोख्दै हुनुहुन्छ तपाईँ? मम्मालाई। मम्मी एकदम माया लाग्छ है अनुभवलाई, स्टोरीहरू पनि हामीले देखिरहेको हुन्छौँ। अस्मिता र अर्जुनजीले चाहिँ कसलाई पोख्नु भयो? त्यही हो, पर्टिकुलरली यही भन्ने चाहिँ छैन, तर आफ्नो मनमा लागेको कुराहरू सेयरहरू गर्ने त अब आफ्नो फ्यामिली साथीहरू त भइ नै हाल्छ नि। स्पेसल त्यस्तो कोही जस्तो स्पेसियली नै यही मान्छे भन्ने चाहिँ छैन, तर सेयर त कतै न कतैको थ्रु एनी मिडियम त सेयर त भइ नै हाल्यो। अर्जुनजी तपाईँको चाहिँ धारणा? मेरो पनि ठ्याक्कै त्यही नै हो, एकदमै सबै सही कुरा भनेको थिएन अस्मिताले, त्यही नै हो, कपी पेस्ट भनौँ न। अनुभवलाई चाहिँ कसलाई माया पोख्ने भनेर निकै गाह्रो भएको छ है, दुईजना ट्विन्स हुनुहुन्थ्यो अनि कसलाई चाहिँ पोख्नु भयो अनुभव? मैले दुवैजनालाई पोखेँ, अब ट्विन्स अब किन छुट्याउनु, दुवैजनालाई पोखाएँ। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ गीतबाट? रेस्पोन्स राम्रो भइरहेको छ, पर्सनली मलाई पनि राम्रो लागेको छ गीत। अर्जुनसँगको पनि मेरो एउटा पहिलो सहकार्य हो र उसको पनि मसँग पहिल्यै सहकार्य हो होइन, ऊ त अलिक बढी धेरै नै एक्साइटेड थियो उसको आफ्नो गीत भएर पनि र कस्तो चाहिँ हुने रहेछ भन्ने एउटा रेस्पोन्सको प्रतीक्षामा पनि थिएँ म। जस राम्रो रेस्पोन्स आइरहेको छ, जसले सुन्नु भएको छ
सबैले राम्रो भनिराख्नु भएको छ र ज जसले सुन्नु भएको छैन उहाँहरूलाई पनि सुन्दिन आग्रह गर्दछु। ओके अर्जुनजी, तपाईँको चाहिँ पहिलो सङ होइन, कस्तो त एउटा एक्साइटमेन्ट डर हुन्छ नि त गीत रिलिज हुने बेलामा, गीत रिलिज भइसकेपछि चाहिँ के हुँदो रहेछ, त्यो कस्तो हुँदो रहेछ त्यो माहौल अलिकति सेयर गरौँ। यो चाहिँ अलि भोलि गीत रिलिज हुने हो भनेदेखि आज राति नै कतिखेर भोलि होला त होइन, त्यस्तो हुने रहेछ। अनि गीत रिलिज भइसकेपछि पनि एउटा एक एक मिनटमा कस्तो कस्तो रेस्पोन्स आएछ त, कस्तो कस्तो कमेन्ट आएछ त, कति भ्युज गएछ त भन्ने एउटा डर, अब डर भनौँ उत्साह भनौँ, सबैको सम्मिश्रण एउटा प्याकेज नै दिने रहेछ। पहिलो काम भएर पनि होला, अब आफ्नै शब्द सङ्गीतमा गरेको छु, अलि बढी नै इन्भल्भ छु, त्यो भएर पनि होला। सबैजनाले एउटा आशा बोक्नु भएको छ, अब नेपाल आइडलमा सबैजनाले मन पराइदिनु भएर लाइक भोटको कारणले गर्दाखेरि फाइनलमा पुग्न सफल भएको थिएँ, तर उहाँहरूको एउटा होप हुन्छ नि, त्यो होप चाहिँ मैले पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने थियो। त्यो ठिकै नै रह्यो होइन, राम्रै रेस्पोन्स आयो, तर त्यसपछिको लगत्तै एक हप्तापछिको तिम्रो मायाले बाँधेर राख जुन फिमेल भर्जनमा मैले अफिसियली गाएको थिएँ त्यो गीतलाई चाहिँ सबैजनाले मन पराइदिनु भयो र त्यसपछिको गीतहरू पनि राम्रो हुँदै गयो। तपाईँ आएको चाहिँ होइन सम्भवतः धेरै भइसकेको छ म्युजिक भिडियो होइन, अस्मिताजी अर्जुनजीसँग काम गर्दा चाहिँ पहिलो सहकार्यमा चाहिँ कस्तो महसुस भयो, कस्तो फिल भयो, कतिको अप्ठ्यारो लाग्यो उहाँहरूसँग? अप्ठ्यारो त भएन, अब यस्तो ट्यालेन्टेड सिङ्गर्सहरूसँग काम गर्दा कसलाई नै राम्रो लाग्दैन होला, मलाई चाहिँ धेरै रमाइलो लाग्यो। उहाँ सबैजना ट्यालेन्टेड हुनुहुन्छ, अनि त्यो माथि ट्विन्स हुनुहुन्थ्यो, ट्यालेन्टेड सबैजना ट्यालेन्टेड, मजा आयो। अस्मिता अनि अर्जुनजीले चाहिँ भाइको चाहिँ अनुभवजीको चाहिँ कतिको मुभीहरू हेर्नु भएको छ होइन, कतिको नियालिराख्नु भएको छ, उहाँको मुभी पनि रिलिज भइसकेका छन् होइन, कतिको उहाँको अभिनय कतिको नियाल्नु भएको छ? भाइको अभिनय त टेलिभिजनमा राम्रैसँग हेरेको हो होइन, सानो हुँदाखेरि नै हेरेको हो, एकदमै राम्रो छ उसको अभिनय, एकदमै राम्रो लाग्छ र एउटा ऊ राइजिङ स्टार पनि हो, र पछि गएर उसको यो फिल्म क्षेत्रमा एकदमै राम्रो पनि देखेको छु मैले पर्सनल्ली होइन, जस राम्रो लाग्छ उसको एभ्रिथिङ, र अहिले पनि उसलाई एकैचोटि ठुलो भइसकेपछि आफ्नो गीतमा अर्जुन र मेरो गीतमा चाहिँ उसलाई एउटा अभिनय गरेको देख्न पाएँ, सो आइ एम लिटरली सो ह्याप्पी। ओके अर्जुनजी, तपाईँले चाहिँ हेर्नु भ्याउनु भएको थियो कि थिएन उहाँको भूमिका? अब किन नहेरे होम्लाएर होइन, किनकि यति सायद अनुभवलाई नचिन्ने नहेर्ने सायद नेपालमा कमै हुनुहुन्छ होला, किनकि सानो समयमै आफ्नो एउटा ब्रान्ड बनाउने मध्ये अब अनुभव भाइ पनि हो, अब यति ठुलो ब्रान्डसँग मलाई म जोडिन पाएँ, मेरो पहिलो गीतमा नै यति ठुलो मान्छे होइन, एउटा हाइटको हिसाबले होइन, उमेरको हिसाबले त सानै भए पनि हाइटको हिसाबले यति ठुलो मान्छेसँग सहकार्य गर्न पाउनु त म त एकदम ह्याप्पी छु नि, यही नै हो। उहाँको मुभी हेरेर रुने कन्डिसन चाहिँ आयो क्या? छ नि, रुने कन्डिसन छ नि, अब हाम्रो गीतैमा पनि कति हजार जुनीसम्म भन्ने होइन, सायद लास्ट गीत त्यही थियो है, अब योभन्दा अगाडिको रिलिज भएको त्यो गीतमा पनि एकदमै राम्रो, अब त्यो गीतको अडियो पनि अत्यन्तै राम्रो, त्यसमाथि भाइको अभिनय पनि अत्यन्तै राम्रो, सबैजनालाई रुवाएको छ नि होइन, गीतले अस्मिता र अर्जुनलाई त रुवाउने त्यो हुने होइन, त्यो गीतले पनि उति नै छुन्छ र सँगसँगै भाइको अभिनय त कुरै नगरौँ, एकदमै राम्रो। अर्जुनजीले अस्मिताजीको चाहिँ होइन गीतहरू चाहिँ कतिको सुन्न भ्याउनु भएको छ? मैले नसुनेको सायद गीत छैन होला, लगभग सबै नै प्रायः कुनै कुनै रिलिज हुनुभन्दा अडि पनि सुन्छु होला कुनै कुनै होइन, अब एउटा सुनिरहन्छु, सबै गीतहरू सुनिरहन्छु, सेयर गरिरहन्छु, एकदमै राम्रो छ, साह्रै नै मेहनत गर्ने मान्छे अस्मिता चाहिँ, सामाजिक सञ्जालमा भन्दा मेहनतमा बढी फोकस गर्ने मान्छे चाहिँ हो। पहिलो पटक चाहिँ कहाँ भेट भएको थियो तपाईँहरूको अस्मिता र तपाईँको अर्जुन? हामी त नेपाल आइडल सिजन टूमा, हामी नेपाल आइडलकै कन्टेस्टेन्ट थियौँ त्यस बेला, सो नेपाल आइडलमै भेट भएको उसँग त, भनेपछि यो गीत मैले अस्मितालाई सुनाएको नेपाल आइडल, अस्मिता भने नेपाल आइडल सकिनुभन्दा अगाडि, अनि त्यसपछि म लोकस्टारमा गएँ, लोकस्टारमा पनि म भोटिङ ग्राउन्डसम्म पुगेको थिएँ, अनि त्यसपछि पनि ग्याप भयो, अनि गीत रेकर्ड भयो, अनि फेरि बिचमा लकडाउन भयो, त्यही भएर यो धेरै पहिलाको गीत हो।
पहिलाको गीत चाहिँ अहिले आएर यसरी टिम मिलेर हैन अगाडि रेकर्ड भएको चाहिँ एक वर्ष भन्दा बढी भइसक्यो, एक वर्ष भन्दा बढी चाहिँ भइसक्यो। तर अब लकडाउनले गर्दा अनि पछि फेरि लक स्टारमा गयो, उसको आफ्नै एउटा कारणले गर्दाखेरि चाहिँ आउनलाई अलिकति ढिला भयो है। अडियो प्लस अब भिडियो पनि के कसरी गर्ने भन्ने त्यो कन्सेप्टहरूको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलाइ भएको। अनुभव, तपाईँले चाहिँ अस्मिताजीको गीतहरू कतिको सुन्नु भएको छ? मैले सुनेको छैन, भने नि हो सुनिहाल्छु नि, किन सुन्दिनँ थियो होला र मन परेको गीत उहाँको त्यही उहाँले भनेको थिए फिमेल भर्जनमा गाउनु भनेको थियो नि, तिम्रो मायाले बाँधेर राखो हो, त्यो चाहिँ मलाई फेभरेट हो मेरो, एकदम मनपर्ने। अर्जुनजीलाई चाहिँ अस्मिताको एकदम मनपर्ने गीत कुन छ? मलाई चाहिँ अस्मिताको त्यो सायद हाम्रो क्रिसल कडेल भाइ र हामी नेपाल आइडलमा थियौँ, तिम्रो साथमा रमाऊ, हाम्रो आदरणीय निप्रेस उप्रेती दाइले लेख्नु भएको। अब हुन त चलेको गीत अरू पनि छन् करोडको कलामा पुगेको होइन, तर पनि दर्शकहरूले सुन्न नभ्याउनु भएको अथवा त्यो पनि राम्रै चलेको हो, टिकटकमा साह्रै नै गएको छ, तर पनि मलाई पर्सनल्ली एकदमै सुरुमा ओहो अस्मिता यस्तो लेभलको पनि गायकी है, यस्तो लेभलको पनि गाउन सक्ने भनेर पर्सनल्ली यो गीतको लागि पनि मैले अस्मितालाई धेरै धेरै एकदम ऊ पनि भएँ होइन, एकदम यो गीत चाहिँ साह्रै राम्रो छ, यदि हजुरहरूले सुन्नुभयो भने पनि त्यो गीत साह्रै राम्रो छ, म चाहिँ यो गीतको एकदम फ्यान हो। भनेपछि अनुभवको र अर्जुनजीको छुट्टा छुट्टै मनपसन्द रहेछ यहाँ होइन। अब अस्मिता चाहिँ कुन गीत गाउन चाहनुहुन्छ यति बेला? अनुभवजीको रोजाइको कि अर्जुनजीको रोजाइको? अब अनुभवकै भनौँ न, किनभने भाइलाई मन परेको गीत, अर्जुनलाई त पहिलेदेखि नै उसले चाहिँ धेरै गीत राम्रो छन् अस्मिताको होइन। अब यही लकडाउन पछि पनि करोडको कलममा पुगेका लजावती झार होइन, अब चम्चा पिलेट, घरमा गई नहुँदा लगायतका धेरै धेरै गीतहरू छन्, तर पनि दर्शकहरूले सुन्न छुटाउनु भएको गीत अनि मलाई पनि साह्रै मनपर्ने भएर त्यो गीत भनेको, त्यो गीत साह्रै राम्रो छ। ल, जुन गीतले चाहिँ गर्दाखेरि अलिकति मेरो म्युजिकल करियरलाई पनि टर्निङ पोइन्ट दिएको थियो, तिम्रो मायाले बाँधेर राख, सो त्यो गीत गाउँछौ नि त ल, कि दुइटै होइन जुन गाएको पनि हुन्छ, म त जुन पनि मनपर्छ त्यो गीत पर्सनली भनेको। तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काका, तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काखा। थ्याङ्क यू। अस्मितालाई चाहिँ कसको मायाले बाँधेर राखिरहेको छ यति बेला जनता जान्नु पर्छ? गीत गाउने बित्तिकै गीतमै रिलेटेड त गर्नु पर्दैन नि, त्यस्तो केही पनि छैन, जस्ट गीत मात्रै हो यो चाहिँ, एउटा डेडिकेसन जस्तो पनि हो होइन, यो सबैलाई डेडिकेट गर्न सकिन्छ, त्यस्तो पर्टिकुलरली मेरो तर्फबाट त छैन, बट डेडिकेसन जस्तो चाहिँ छ। ओके, अनुभव, तपाईँले चाहिँ अस्मितालाई नेपाल आइडलको बेलामा चाहिँ कतिको फलो गर्नुहुन्थ्यो उहाँलाई? धेरै नै फलो गर्थेँ मैले, अब नेपाल आइडल चाहिँ मैले हेरि नै रहेको होइन, सो मलाई मनपर्ने नै उहाँ नै थियो, उहाँले अत्यन्त राम्रो गाउनुहुन्थ्यो अनि धेरै फलो गर्थ्यो। भोट चाहिँ गर्नुभयो कि भएन अस्मितालाई तपाईँ? भोट त्यो त भोट त गरिनँ, भोट चाहिँ गर्नु भएन, तर पनि उहाँको गायकीको अस्मिताजीको ठुलो फ्यान हुनुहुन्छ तपाईँ? यति बेला म्युजिक भिडियोमा पनि व्यस्त भइराख्नु भएको छ होइन, भर्खरै रिलिज भयो, के छ मुभीको कुराहरू चाहिँ के भइरहेछ? मुभी त अब त्यही प्रेम गीत 3 नै हो, अस्ति लकडाउनभन्दा अगाडि सुटिङ भएको, अब रिलिज हुन मात्र बाँकी छ, त्यही नै हो अब रिलिज हुन बाँकी भनेको। कस्तो भयो त प्रेम गीत 3 एक्सपिरियन्स अलिकति सेयर गर? प्रेम गीत 3 अब म मनाङमा गएको थिएँ, मनाङमा अत्यन्त नै गाह्रो भयो, हामीले खटी खटी गरेको छौँ त्यो फिल्म, अनि अब कुनै ठाउँबाट मजा पनि भयो, कुनै ठाउँबाट गाह्रो पनि भयो, तर मुभी चाहिँ अत्यन्त राम्रो बनेको छ, हेरिदिनु होला।
तपाईँले यति बेला सेड्रिनालाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ? मिस त मैले गरेको छु, सेड्रिनालाई गरेको छु, अनि हाम्रो ट्विनी गर्ल्सलाई गरेको छु जो चाहिँ अहिले यहाँ हुनुहुन्न, सबैलाई मिस गरिरहेको छु। गीतको सफलताको लागि धेरै धेरै शुभकामना छ, राम्रो रेस्पोन्स पाइराख्नु भएको छ। हामी अन्त्यतिर छौँ, अन्त्यमा केही छ दर्शकलाई भन्नुपर्ने? अस्मिताबाट जाउँ न। यो गीत चाहिँ पवित्र म्युजिक, अघि पनि भने होला मैले, पवित्र म्युजिक युट्युब च्यानलको थ्रुबाट चाहिँ रिलिज भएको छ। ओके माया सबैजनालाई हेरिदिनु हुन आग्रह गर्दछु, र ज जसले हेरिदिनु भएको छैन सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, र सङ्गीत क्षेत्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। अर्जुनजी, म त मेरो पहिलो काम हो, अब पहिलो काम यसै यति ठुला ठुला व्यक्तिहरूसँग जोडिन पाएको छु, खुसी लाग्छ। तर पनि अब आफ्नै शब्द सङ्गीत भएको हुनाले धेरै गल्तीहरू छन्, अब सम्पूर्ण दर्शक श्रोताहरूले के गल्तीहरू छन् कमेन्टमा लेखिदिनु होला, म त्यसलाई आगामी दिनहरूमा सुधार्दै यो फिल्डमा पनि आफूलाई अगाडि लैजाने कोसिस गर्नेछु। माया गरिदिनु होला, ओके मायालाई सेयर गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अन्त्यमा के छ दर्शकलाई भन्नु? मेरो मैले भनिसकेँ, मेरो अब मेरो धेरै समयपछिको धेरै ग्याप पछिको मेरो यो म्युजिक भिडियो हेरिदिनु होला, उहाँहरू यस्तो ट्यालेन्टेड सिङ्गर्सहरूले गाउनु भएको छ हेरिदिनु होला, राम्रो बनेको छ गीत, हेर्नु भएको छैन भने हेरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।